कति लेख्ने भन्दाखेरि r from 1 to n भनेर लेख ठ्याक्कैसँग। अनि अगाडि 2 छ भनेपछि 2r by n 2r by n स्क्वायर 2r by n स्क्वायर 1 राखौ नि सुरुको आयो हेर 2 राख्दा 4 आयो हैन अनि लास्टमा n राख्दा 2r आयो 2 into r हो त 2 को पावर r जस्तो देखियो होइन नि फेरि 2 into r हो। अब लगमा पनि त्यस्तै लगमा पनि 1 plus 1 2 भनेपछि r को स्क्वायर बाइ n स्क्वायर लेखेर ठ्याक्कै ब्राकेट लगाइदियो भने हुन्छ होला है बुझ्यो है सममा कन्भर्ट गरेको बुझ्यो r को भ्यालु 1 राख्दा फर्स्ट टर्म आउनु पर्यो 2 राख्दा सेकेन्ड टर्म र लास्टको टर्म आउनको लागि चाहिँ r को ठाउँमा n राख्नु पर्यो आउँछ ठिक्क लास्टको आउँछ नि हेर्नु त आउँछ यो सममा कन्भर्ट गरेको बुझ्यो होला त्यसो n टर्मको मात्र गरेको हैन सर यो n r को लागि n टर्मको लागि त्यही त n टर्मको r को भ्यालु हालेर हो r चाहिँ भेरिएबल भयो यहाँ r चाहिँ भेरिएबल भयो ओके ल अब यति गरिसकेपछि अब हामी यसलाई ठ्याक्कैसँग लिमिट राखौं अब हाम्रो क्वेशनमा त लिमिट छ अब यसलाई लिमिट राखौं लिमिट n tends to infinity log a is equal to limit n tends to infinity n हो है n tends to infinity sum r from 1 to n यसलाई जस्ताको तस्तै सारौं n square log 1 plus r square by n square यतापट्टि ब्राकेट दिँदा पनि हुन्छ नदिँदा नि हुन्थ्यो मैले दिएँ ठिकै छ। अब हेर्ने अब यति गरिसकेपछि अब हामीले दुवैतर्फ यसरी हामीले लिमिट राख्यौं हेर दुवैतर्फ लिमिट राखौं। अब यस पछाडी हाम्रो फर्मुला छ हाम्रो फर्मुला तिमीहरुलाई थाहा होला है फर्मुला चाहिँ के थियो हाम्रो भने लिमिट n tends to infinity फर्मुला लिमिट n tends to infinity 1 by n summation r from 1 to n 1 by n summation f r by n is equal to भन्ने त कसैलाई थाहा छ भने यो फर्मुला कसैले भनिदिने त is equal to के हुन्थ्यो इंटीग्रेशन 0 to 1 ओ 0 to 1 अनि fx dx ओके यो फर्मुला हो हाम्रो सबैजनाले ध्यान दिने। अब यो फर्मुला अनुसार अब हाम्रो यस्तो हुन्छ यो चाहिँ इंटीग्रेशन हैन इंटीग्रेशन 0 to 1 अनि त्यसपछि r by n भनेको x हुन्छ ख्याल गर्ने है त 2 चाहिँ कन्स्टन्ट बाहिर झिके हुन्छ त्यहाँ 2 छ जुन माथि देखिएको त्यो बाहिर निस्क्यो r by n भनेको एउटा 1 by n भनेको dx हुन्छ एउटा x हुन्छ अनि log यो लगमा चाहिँ ब्राकेट राखेको भए हुने रहेछ ल ठिकै छ। अब यसो गरेपछि log 1 plus x square ब्राकेट क्लोज अनि dx ओके यो बुझ्ने है यो अगाडि x भएको बुझ्यो यो अगाडि x भएको यहाँ म रातोले देखाउन खोज्दै छु बुझ्यो सर यो अगाडिपट्टि x भएको बुझ्यो सर ओके ल यति गरिसकेपछि हाम्रो मेन काम सिद्धियो हामी इन्टिग्रेसनमा गइसक्यौं। अब हामीलाई इन्टिग्रेसन गर्न त आउँछ होला यसलाई इन्टिग्रेसन कसरी गर्नुपर्छ होला केही आइडिया छ कसैलाई हजुर इन्टिग्रेसन बाइ पार्ट्स गर्न पनि झन्झट छ यो किनभने लगको डेरिभेटिभ गर्नुपर्छ लगको डेरिभेटिभ गर्दाखेरि 1 by x 1 त्यसो लेट गर्दै छिटो हुन्छ कि बा हुन त इन्टिग्रेसन बाइ पार्ट्स गर्दा पनि ठिकै हुने रहेछ किन उताटी लगको डेरिभेटिभ गर्दा 1 by 1 plus x square हुन्छ उता x को इन्टिग्रेसन x square हुन्छ दुईटै हुने रहेछ है दुईटै हुने रहेछ लेट गर्दा नि हुने रहेछ पार्ट्स गर्दा नि हुने रहेछ लेटै गरौँ छिटो हुन्छ लेट 1 plus
x स्क्वायर लाई t मानौं, यसलाई डेरिभेटिभ गर्दा 2x dx भनेको dt हुन्छ। अब लिमिटको कुरा गरौँ, when x is equal to 0 t को भ्यालु x को 0 हुँदा 1 हुँदो रहेछ। when x is equal to 1 1 राख्दाखेरि 2 हुँदो रहेछ हैन t को भ्यालु। ओके, भनेपछि 0 भएको ठाउँमा 1 1 भएको ठाउँमा 2। अब x यो 2 पनि हट्ने रहेछ, यो 2 लाई मैले अगाडिदेखि यही हटाइदिएँ, 2 पनि उता हट्ने रहेछ। 2x dx भनेको dt हुने रहेछ पछाडी, 2x dx अगाडिको सहित। अब log t मात्रै हुँदो रहेछ है, सजिलो पो भयो। यो इन्टिग्रेसनको सब्स्टिट्युसन पनि ख्याल गर्ने। ओके, अब यति गरिसकेपछि अब log t को इन्टिग्रेसन त हामीलाई थाहा छ है। log को इन्टिग्रेसन कसैलाई थाहा छ? हामीलाई डाइरेक्ट फर्मुला युज गर्न पाइन्छ। इंटीग्रेशन ऑफ log x dx भनेको नि इंटीग्रेशन ऑफ log x dx भनेको x log x minus x यो फर्मुला हो है। यो फर्मुला याद गरे हुन्छ भनेपछि अब हामी यसमा पनि त्यही गर्ने भयौं। t log t minus t इंटीग्रेशन भयो, फर्मुला हामीले युज गर्यौं। ओके, अब अप्पर लिमिट 2 log 2 minus 2 लोअर लिमिट 1 log 1 minus 1 अगाडिको माइनस भनेपछि के भयो, यहाँ बिचमा माइनस भनेपछि log 1 0 हुन्छ भनेपछि 2 log 2 minus 2 minus 0 plus 1 is equal to 2 log 2 minus 1 2 log 2 minus 1 भयो। ओके, अब अलिकति काम छ अब हाम्रो, अब थोरै काम छ। 2 log 2 minus 1 भयो हैन, 2 log 2 minus 1 यसलाई हामीले एउटै लग बनाउनु पर्छ अनि मात्रै हामी भ्यालुमा अलिकति यहाँ थोरै काम छ, त्यही भएर एउटै लग बनाऊ यसलाई। log 1 नै लेखेको भए ठिकै छ, log 1 त 0 भइहाल्छ, ठिकै छ। अब यसलाई यसो गरौँ हेर है, थोरै यहाँ सिम्प्लिफाईको काम पर्ने भयो क्या हामीलाई। log 4 लेखेको त बुझियो होला, log e को भ्यालु 1 हुन्छ, log e को भ्यालु 1 आउँछ e बेसको लगमा भनेपछि अब हाम्रो एउटै लग यो पनि e बेसकै लग हो कि, त्यसै कारणले हाम्रो लगमा माइनस भयो भने 4/e हुन्छ, 4/e। अब अगाडिपट्टि हाम्रो लेफ्ट ह्यान्ड साइडमा के थियो त, हाम्रो लेफ्ट ह्यान्ड साइडमा हाम्रो लिमिट अगाडि हाम्रो लेफ्ट ह्यान्ड साइडमा लिमिट n टेन्ड्स टु इन्फिनिटी a भन्ने छ। हामीलाई चाहिँ सिम्पली हामीलाई चाहिँ लिमिट अगाडि हाम्रो लिमिट के थियो त भन्दाखेरि ए लग पनि थियो क्या, लग a भन्ने, लग a चाहिँ लग a भन्ने थियो। अब यहाँनेरि हामीले लगलाई अगाडि राखेर लिमिट यसरी पछाडि राख्न पाइन्छ, हेर्ने त यो ख्याल गर्ने, यस्तो लेख्न पाइन्छ, इज इक्वल टु log 4/e छँदैछ। अब दुईतिरैबाट लग बाहिर बसेको छ, लगलाई हटाउन पाइन्छ, यहाँबाट लगलाई हटाउन पाइन्छ। हटाउँदाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी a भयो भनेपछि दुवैतर्फ हामीले लग हटाइदियौं, यहाँ 4/e मात्रै आयो र हाम्रो एन्सर यो भयो। हाम्रो लिमिट n टेन्ड्स टु इन्फिनिटी, हाम्रो a भनेको हाम्रो क्वेसन। अब हाम्रो क्वेसन चाहिँ के थियो त भन्दा 1 + 1/n² को पावरमा 2/n²
1 plus 2 by 2 square by n square को पावर में 4 by n square ए प्लस होइन है मल्टिप्लाई चाहिँ होला सायद मल्टिप्लाई हो डट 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 1 plus n square by n square को पावर में 2n by n square ब्रैकेट क्लोज इज इक्वल टू हाम्रो एन्सर 4 by e आयो हाम्रो एन्सर 4 by e भयो कम्प्लिट भयो होला अगाडिको केही देखाउनु पर्छ हजुर ओके यो देखाउनु पर्छ देखाइदिनु न स्क्रिनशट गर्न ल मैले अगाडि देखाइराखेको छु प्रमोद 17 नम्बरको त यो अगाडिको जस्तै छ के आएन भन त मलाई भन ए 1 देखि 1 बाट हो n 1 बाट n - 1 सम्म 1 बाट n - 1 17 को भएन लास्ट टर्म आन्सरै निस्केन 17 को ए लास्ट टर्म तिमीले इन्टिग्रेसन चाहिँ के को इन्टिग्रेसन बनायो भन त अनि म बुझिहाल्छु त्यो त भयो कि तल इन्टिग्रेसन कन्भर्ट हुँदाखेरि कस्तो इन्टिग्रेसनमा कन्भर्ट भयो भन त कि कन्भर्टै भएन कन्भर्ट सर मैले गरे कि आन्सरै निस्केन कन्भर्ट चाहिँ केमा 1 by 1 plus x square को होल 3/2 हो तिम्रो मिल्यो त अनि त्यही त हो हेर्दाखेरि त्यही देखिन्छ त अनि त्यस पछाडिको आन्सरै मिलेन लास्टमा ल तिम्रो भएछ है तिमीले चाहिँ उता प्रमोदलाई त्यसको एन्सर फरवर्ड गर्दै म तिमीलाई तिम्रोबाट कम्प्लिट गरिदिन्छु यहाँसम्म प्रमोदलाई भन तिम्रोबाट म गरिदिन्छु जस्तो तिमीले यो निकाल्यौ के निकाल्यौ भन्दाखेरि इन्टिग्रेसन 0 to 1 dx by 1 plus x square को पावरमा 3/2 अब इन्टिग्रेसन गर्न तिमीलाई आएन अब हेर है यस्तो खालको 1 plus x square को टर्म छ भने जहिले पनि x को ठाउँमा tan थीटा राख्नु पर्छ हेर है x को ठाउँमा tan थीटा राख्ने x को ठाउँमा tan थीटा राखेपछि dx को ठाउँमा sec square थीटा d थीटा हुन्छ यदि गरेपछि हाम्रो 0 को ठाउँमा tan को पनि 0 हुन्छ 1 को ठाउँमा tan को π/4 हुन्छ dx को ठाउँमा sec square थीटा d थीटा भयो 1 plus tan square भनेको sec square हुन्छ त sec square को 2 काटिन्छ sec क्यूब हुन्छ sec क्यूब थीटा हुन्छ 0 to π/4 अब एउटा sec तल रह्यो त्यो sec भनेको cos हो cos थीटा d थीटा हुन्छ cos को इन्टिग्रेसन गर्दाखेरि sin थीटा हुन्छ 0 to π/4 हाम्रो लिमिट छँदैछ अब sin को π/4 भनेको 1/√2 हुन्छ एन्सर आयो ल अब बुझ्यौ तिमीले यहाँसम्म पुर्याएको थियौ हैन हजुर कम्प्लिट गर अनि साथीहरुलाई शेयर गर्देऊ ल सर त्यो फर्मुलामा नि भन त्यो r = 1 देखि n सम्म हुन्छ नि समेसनमा हो त्यहाँनेरि n - 1 हुँदाखेरि किन फरक नपरेको ओ अघि पनि एउटा भाइले सोधेको थियो अघि कसले सोधेको थियो सुरुमा कुन भाइले सोधेको हो मैले लु बुझ्यौ तिमीले प्रवेशले बुझेको छ बुझेको के बुझेको छु लु प्रमोदले भनेको कुरामा के एन्सर दिन सक्छौ त्यो n टेन्स टु यदि इन्फिनिटी छ भने त्यो के भन्छ फर्स्ट टर्म र लास्ट टर्मको के भन्छ त्यसले असर गर्दैन भेरी गुड प्रमोदले भनेको यस्तो भयो हाम्रो फर्मुलामा लिमिट लिमिट त छँदैछ सम r फ्रम 1 to n हुनुपर्ने हो तर प्रमोदले गरेकोमा के भयो लिमिट n टेन्स टु इन्फिनिटी n - 1 सम यो भयो हैन प्रमोद
यस्तै हुन्छ 17 मा यस्तै हुन्छ हुनु पर्ने चाहिँ यो हो तर यो भइदियो हैन सर यसले अगाडि लिमिट भएको कारणले यसले फरक पार्दैन तर यो दुईटा कुरामा केही फरक छैन भाइ बहिनी किनभने अगाडि लिमिट एन टेन्स टु इन्फिनिटी छ नि त अब यस्तो केसमा जेनरल केसमा त फरक हो यो मैले भनिसके यो र यो डिफरेन्ट कुरा हो यो र यो डिफरेन्ट कुरा हो तर अगाडि लिमिट लगाइदियो नि त हेर त अगाडि लिमिट लगाइदियो यसले त्यसलाई फरक पार्दैन बुझ्यौ हैन सर एकचोटि फिगरमा देखाइदिनु न फिगरमा के चाहिँ यो कुरा यस्तो हुन्छ एन टेन्स टु इन्फिनिटी भनिसकेपछि अब यहाँ कस्तो भन्दाखेरि लिमिट अगाडि लिमिट हाल्दिएको छ अब एन को भेरिएसन त इन्फाइनाइट सम्म जाने हो त्यसैले हाम्रो सिरिज को सम चाहिँ एन सम्म गरे पनि सिरिजको सम n-1 सम्म गरे पनि अब लिमिट एन टेन्स टु इन्फिनिटी एउटै हुन्छ एकचोटि तिमीलाई म गरेर देखाइदिन्छु एउटा कुनै फिगरमै देखाउन भन्यौ एउटा फिगर कोसिस गरौँ है त एउटा म यो मेटाउन कोसिस गर्दैछु एकछिन ल ह्याङ भयो हुन चाहिँ सिम्पल कुरा हो हैन रै पनि म एउटा तिमीहरुलाई त्यस्तो लाग्यो भने म एउटा देखाइदिन्छु जस्तो हेर लिमिट n टेन्स टु इन्फिनिटी छ अनि 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस डट डट है प्लस n-1 को स्क्वायर रहेछ अरे ल अब यो त के भयो त भन्दा लिमिट n टेन्स टु इन्फिनिटी सम r from 1 to n-1 हैन अनि r स्क्वायर भन्दा पनि भयो यस्तो भयो अब लिमिट n टेन्स टु इन्फिनिटी छँदैछ अब यसको समको फर्मुला चाहिँ के हो त भन्दाखेरि हाम्रो समको फर्मुला नेचुरल नम्बरको स्क्वायरको n हैन जस्तो पहिला चाहिँ सजिलोको लागि n नै राख्छु ल सुरुमा चाहिँ n नै राख्छु ल n कै कुरा गरौँ सुरुमा n कै कुरा गरौँ ल n स्क्वायरै रहेछ अरे ल अनि यसको सम त तिमीहरुलाई थाहा छ होला त है n+1/n+1 2n+1/6 थाहा छ नि सबैलाई यस्तो थाहा छ हैन हजुर अब हेर त अब यसको by6 चाहिँ हो by6 अब यसको चाहिँ हाम्रो n टेन्स टु इन्फिनिटी मा के भयो त भन्दाखेरि n ले इन्फिनिटी भयो हैन अगाडि तलतिर पनि एउटा टर्म चाहिँ चाहिने रहेछ है n क्यूब भन्देउ न अगाडि एउटा नम्बर त यसको लिमिट निकाल्नु पर्ने छ है यसको लिमिट निकाल्नु पर्यो भनेपछि त अगाडि एउटा n क्यूब पनि चाहिने रहेछ हौ n क्यूब भनेपछि यता तलतिर n क्यूब चाहिँ कन्स्ट्यान्ट छ अरे ल n क्यूब अब यसको लिमिट कति हुने भयो त भन्दाखेरि लिमिट n टेन्स टु इन्फिनिटी अब एउटा n काटियो यहाँ 1+1/n भयो एउटा n ले अर्को n ले यहाँ 2+6/n भयो बुझ्यौ यो एउटा n काटियो यहाँ काटेको देखाउँदा नि भयो है अनि यसको लिमिट त 1+0 2+0 एन्सर 2 आयो हैन 2 आयो कि आएन हजुर अब हेर यही क्वेशनमा n-1 भएको केस हेरौँ अब यही केसमा हाम्रो लिमिट n टेन्स टु इन्फिनिटी सम r from 1 to n-1 अनि r स्क्वायर बाइ n ल अहिले n-1 हेर है अब यस्तो छ अरे मान्दिम अब n-1 छ भने त अब फर्मुला त अर्कै हुने भयो हेर फर्मुला के हुने भयो n क्यूब है तल n क्यूब छँदैछ फर्मुला के हुने भयो नम्बर अफ टर्म्स n-1 n-1 + 1 2 n-1 + 6 फर्मुला लगाएको बुझ्यौ n को ठाउँमा n-1 बुझ्यो जहाँ यो n सम्झ यो n सम्झ यो n सम्झ त यताको है ठ्याक्क मिल्यो नि
मिल्यो नि? हजुर अब यसको लिमिट हेर त त्यही आउँछ, हेर है त, यसको लिमिट त्यही आउँछ, लिमिट n टेन्स टु इन्फिनिटी छँदैछ। अब यसलाई केयरफुल्ली तरिकाले सिम्प्लिफाई गरौँ। यहाँ n हुन्छ, यहाँ 2n माइनस 2 भनेपछि प्लस 4 हुन्छ, डिभाइड बाई n क्यू छँदैछ। अब यसको लिमिट निक्लिहाल्यो है। अब एउटा n ले यतापट्टि के बनायो, 1 प्लस 1 बाई n बनायो, 1 माइनस है, 1 माइनस एउटा n काटियो, एउटा n ले यो 2 प्लस 4 बाई n बनायो। बुझ्दैछौ नि? बुझ्यौ? हजुर बुझ्यौ हैन? एउटा n त काट्यो नि त, भनेपछि 1 माइनस 0 2 प्लस 0, 2 नि आयो कि आएन हेर त अहिलेकोसँग? हजुर सेम आयो, केही फरक पारो? टर्म्सहरु फरक थिए, यद्यपि हाम्रो अगाडि लिमिटले गर्दा यसलाई सेम बनायो, यही भन्न खोजेको। ओके, म अब हाजिरीको लिंक पठाउँछु ल, हाजिरीको लिंक। ल अब मैले यहाँ च्याटमा मैले तिमीहरुलाई च्याट बक्समा हाजिरीको लिंक हालेको छु। आज 21 गते, 21 गतेमा पी गरेर पठाइदेऊ त। हामी छौं 25 जना। अलिकति थोरै माथि सारिदिनु सर, थोरै माथि सारिदिनु न। ओके ओके, माथि भनेको यो अघिको क्वेशनको सर भनेपछि त्यहाँ n-2 n-3 हुँदा पनि फरक परेन? परेन। हाम्रो अहिले कसले पो सोधेको हो? मैले सर। प्रवेश श्रेष्ठले है? हजुर। ए ल कहाँ पो थियो अघि? स्पेशल केस होइन यो होइन, अघिको क्वेशन त एकछिन है, अघि क्वेशन त कहाँ पो थियो? अघिको क्वेशन त हरायो त। यहाँ रहेछ है, सुरुदेखि। सर ल सुरुदेखि भन्छ, यो हो सुरु। भयो सर। तलको चाहिन्छ? तलको पनि हो। ल भयो। अब यो एन्सर आयो। ल अरु क्वेशन भन त, एउटा गर्न भ्याइन्छ। भयो सर। त्यहाँदेखि तल्लो गर्नु न त्यो n फ्याक्टोरियल भएको। अब के अरे n फ्याक्टोरियल भएको? ओके ल, n फ्याक्टोरियल भएको। ल अब n फ्याक्टोरियल भएको भनेको चाहिँ यस्तो हो, हेर ल, 23 नम्बर। यो आज सकाउनु पर्छ है। अब अर्को बुधबारबाट अर्कै क्वेशन, अर्कै च्याप्टर थाल्नु पर्छ है। n को फ्याक्टोरियल बाई n को पावर n पावरमा 1 बाई n। अब यो पनि अहिलेको जस्तै सजिलो छ। यसलाई पहिला यस्तो गर, लिमिट, अथवा सजिलोको लागि पहिला यसलाई a भनिदिहाल ल। लिमिट r भनेर लेख्देऊ, यसलाई एकछिनै मेटिहाल्नु, लेख्नु पर्नु छ, कस्तो नमेटेको। ल अब लिमिट n टेन्स टु इन्फिनिटी, यतिलाई a भनिदेऊ, त्यो क्वेशनलाई a भन, लिमिटदेखि बाहेककोलाई। अब लिमिट n टेन्स टु इन्फिनिटी, अब जुन a छ त्यो भनेको चाहिँ के हो त, अथवा एकचोटि न a भनेको पनि लेख्दिउँ। ल यो a भयो, यो a भयो अरे। ल अब
अब यति गरिसकेपछि दुईतिर फेरि लग लाग्दिने लग हैन लग लिमिट n टेन्ड्स टु इन्फिनिटी a इज इक्वल टु यो लिमिट पछाडी जान्छ लग यहाँ पनि यहाँ लग लेख्दा भइहाल्छ n फ्याक्टोरियल बाइ n को पावर n पावरमा 1/n अब अगाडि आयो पावर अगाडि आइहाल्यो 1/n अगाडि आयो अनि लग n फ्याक्टोरियल बाइ n को पावर n छ ब्राकेट पनि राख्दा भयो लिमिट n टेन्ड्स टु इन्फिनिटी ल अब त्यस्तो केही डाउट लागेको छ भने सोध्दै गर्दा हुन्छ है अब लग अब हेर यो n फ्याक्टोरियल भने त हामीलाई थाहा छ नि त जस्तो n फ्याक्टोरियल भनेको के हो त भन्दाखेरि n सम्मको मल्टिप्लाई हैन n सम्मको 1 into 2 into 3 into ... into n सम्मको मल्टिप्लिकेसन हो n को पावर n भनेको पनि यस्तै सम्झ्यौ न है n को पावर n भनेको पनि n उडै n हो नि त हैन n उडै अब अहिलेको जस्तो हुन आँटिहाल्यो हेर अब अगाडि लिमिट n टेन्ड्स टु इन्फिनिटी छँदैछ 1/n पनि छँदैछ अब लग अब यसलाई यसरी ब्रेक गरौँ कि 1/n बनाम इन्टु 2/n बनाम इन्टु 3/n बनाम इन्टु ... इन्टु n/n बनाम लग त्यही छँदैछ यो सिम्पली यो लेखाइ मात्रै हो है एउटै कुरा हो तर लेख्दा चाहिँ यसरी लेखियो हुन त एउटै कुरा हो अब लग डिस्ट्रिब्युट भयो हेर लग डिस्ट्रिब्युट भयो लग 1/n प्लस लग 2/n प्लस लग 3/n प्लस ... प्लस लग n/n भयो इज इक्वल टु लिमिट n टेन्ड्स टु इन्फिनिटी छँदैछ 1/n टाइम पनि सिधिन आँट्यो त्यही भएर अलि छिटो छिटो गर्दैछु है सम r फ्रम 1 to n हेर है लग r/n लेख्दा भयो नि यो हैन त भयो अब सिधै फर्मुला थाहा छँदैछ तिमीहरूलाई इन्टिग्रेसन लु भन इन्टिग्रेसन 0 to 1 log x dx लु हेर त आइको दाइ भनेपछि x log x माइनस x यो सबैजनाले बुझ्ने है यो बुझ्ने है अब यहाँ हाम्रो 0 to 1 यति गर्दाखेरि 1 log 1 minus 0 हुँदा त जम्मै 0 हुन्छ भनेपछि log 1 पनि 0 हुन्छ -1 भयो -1 अब लेफ्ट ह्यान्ड साइडमा जाउँ हाम्रो लेफ्ट ह्यान्ड साइडमा के थियो भने लग लिमिट पछाडी हाल्दा हुन्छ लिमिट n टेन्ड्स टु इन्फिनिटी a इज इक्वल टु यो -1 छँदैछ यतापट्टिबाट लग हटाउनु पर्यो उता त लग छैन नि त अहिलेको जस्तो सजिलो त भएन नि त हैन उतापट्टि लग छैन अब यतापट्टिबाट लग हटाउँदा यता के हुन्छ थाहा छ e को पावर -1 हुन्छ log x इज इक्वल टु y छ भने x इज इक्वल टु e को पावर y हुन्छ है र फर्मुला लेख्दै हाल्नै बुझ्यो होला ओके अब हाम्रो अलिकति e को पावर -1 भनेपछि हाम्रो एन्सरै यही हो भन्दा नि भयो ल हाम्रो एन्सर अब आयो 10 लिमिट n टेन्ड्स टु इन्फिनिटी अब हाम्रो a भनेको के थियो n फ्याक्टोरियल बाइ n को पावर n थियो पावरमा कति पो थियो 1/n यस्तो थियो इज इक्वल टु e को पावर -1 एन्सर
ओके यो गर्न भ्याइयो ठिक ल अब आज यति गरौँ के छ केही छ सोध्नु पर्ने टाइम पनि स्क्रिनशट सकियो गर्न दिइहाल्छु न स्क्रिनशट चाहिँ अब भ्याइन्छ कि भ्याइँदैन म गर्न देखाउँछु है अलिकति स्लो हुने हो कि ल ल हेर त गरिहाल ल छिटो सर सार्दैन न मैले ल यो गर भयो सर